यस विद्यालयमा अध्ययन गरेर आफ्नो उज्जवल भविष्यको आकांक्षा सहित पाल्नुभएका सम्पूर्ण भाइबहिनीहरू, भाइबहिनीहरूको उज्जवल भविष्यको निमित्त दिनरात खट्नुभएका विद्यालयका प्रधान अध्यापक लगायत शिक्षक शिक्षिका साथीहरू, यो विद्यालय निर्माणमा विशेष भूमिका खेल्न हुने यस वडाका वडा अध्यक्षज्यू तथा आजका कार्यक्रमका सभापतिज्यू, नेपाललाई निर्माणको नयाँ युगमा प्रवेश गराउने एउटा महानायक, हामीले स्कुल कलेज पढ्दाखेरि एउटा अध्ययनको विषय बन्थ्यो नेपालको इतिहासमा मल्लकाल स्वर्णकाल हो भनेर मान्छेहरूले भन्ने गर्थे। हामीले मल्लकालका ती सम्पदाहरू र त्यो सांस्कृतिक सम्पदाहरू देखेको भोगेको जिल्लावासी हौँ, तर मलाई के लाग्छ भने हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यू एकपटक 9 महिना र दोस्रो पटक 40 महिना यो मुलुकको प्रधानमन्त्री हुनुभयो, त्यो दौरानमा उहाँले गर्नुभएका विकासका सबै कुरा हेर्दा अब स्वर्ण युग मल्लकाल होइन, अब स्वर्ण युग ओली काल हो भन्ने ढङ्गले उहाँले मुलुकको विकास अगाडि बढाउनु भयो। सदस्य अध्यक्षलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। म भक्तपुरको यसै क्षेत्रको जनप्रतिनिधिको हैसियतले उहाँलाई हार्दिक स्वागत र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रदेश सभाका मान्य सांसद शशिजङ थापाज्यू, सूर्यविनायकको विकासको रोल मोडल अभियानलाई नेतृत्व गर्ने वासुदेव थापा नगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, पार्टीका केन्द्रीय कमिटीका सदस्यज्यूहरू, समग्र भक्तपुरको विकासको यो अभियानलाई पार्टीको तर्फबाट नेतृत्व गर्ने जिल्ला अध्यक्ष वचन देउजाज्यू लगायतका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी स्थानीय तहको कार्यकालको अन्तिम बेलामा प्रवेश गरेका छौँ र स्थानीय निर्वाचन अब 1 महिना चान्चुनमा हाम्रो सामु आउँदैछ। संसदीय निर्वाचनको 4.25 वर्षको अवधि पार गरेर हामी यहाँ आएका छौँ। निश्चितै रूपमा म तपाईँ तमाम जनसमुदायलाई हामीप्रति गम्भीर समीक्षा गर्न, निर्मम समीक्षा गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। हामीले कहीँ कतै कमजोरी गल्ती गरेका छौँ भने त्यो सच्याएर हिँड्ने प्रतिबद्धता पनि म तपाईँलाई जनाउन चाहन्छु। तर म छाती फुलाएर म एकदम शानका साथ गौरवका साथ के भन्न चाहन्छु भने नेकपा एमाले चाहे त्यो केपी ओलीको नेतृत्वमा रहेको सङ्घीय सरकार होस्, चाहे त्यो डोरमणिजीको नेतृत्वमा रहेको प्रदेश सरकार होस्, चाहे त्यो वासुदेव थापाको नेतृत्वमा रहेको स्थानीय सरकार होस्, यो तिनटै सरकारले गौरवपूर्ण र ऐतिहासिक काम गरेको छ र भक्तपुरलाई स्वर्ण युगको शुभारम्भ गरेको छ। आज यो विद्यालय पुनर्निर्माण प्राधिकरणको तर्फबाट निर्माण भयो। यसमा विशेष सहयोग गर्नुहुने सिएलपिआईयुका साथीहरू, एडिबीका कन्सल्टेन्ट साथीहरू, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर यहाँको अनुगमनको सन्दर्भमा, क्वालिटी मेन्टेन गर्ने सन्दर्भमा उहाँले जुन भूमिका खेल्नुभयो, सायद उहाँहरूले त्यो ढङ्गले अनुगमन नगरिदिएको थियो र टाइट नगरिदिएको थियो भने यो क्वालिटीको बिल्डिङ बन्न थिएन होला। म रत्न गौतमलाई धन्यवाद दिन चाहन्छु। खानी निर्माण सेवा जसले भक्तपुरमा यसलाई धेरै बिल्डिङहरू बनायो, त्यसको क्वालिटी मेन्टेन गर्ने कुरामा, यसलाई आकर्षित बनाउने कुरामा विशेष भूमिका खेलेको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। म गौरवका साथ भन्न सक्छु, सूर्यविनायकमा मात्रै यस्ता बिल्डिङहरू हामीले एउटा दुईवटा होइन 37 वटा बनाएका छौँ। सूर्यविनायक नगरपालिकामा मात्रै चाउ नारायण नगरपालिकामा एउटा दुईवटा होइन 42 वटा बनाएका छौँ। यही 1 किलोमिटरको भक्तपुर नगरपालिकालाई म सोध्न चाहन्छु, किन 6 वटा भन्दा बढी बिल्डिङ बनेन? किन? किनभने उहाँहरूले सङ्घीय सरकारको अस्तित्व स्वीकार्नु भएन, एडिबीको अस्तित्व स्वीकार्नु भएन, उहाँहरू उपभोक्ता समितिबाट यस्तो काम गर्न चाहनुहुन्छ, आफ्नो नगरपालिकाको खातामा पैसा राख्न चाहनुहुन्छ, अनि आफ्ना आसे पासेहरूलाई धनी बनाउने अभियानमा हुनुहुन्छ। त्यही भएर जम्मा 6 वटा भन्दा बढी बिल्डिङ बनेन। अब तुलना गर्नुहोस्, 5 वर्षमा 6 वटा बिल्डिङ बनाउने पार्टी र त्यो नगरपालिकाले विकासको काम गर्यो कि 5 वर्षमा 37 वटा बिल्डिङ बनाउने नगरपालिकाले विकासको काम गर्यो? झन्नै
6,05,97,00,000 को लागत में यह बिल्डिंग बनो। पूर्वपट्टी को यह बिल्डिंग 1,50,00,000 को लागत में बनो। हामीले 4 महीना अगाडि यसको उद्घाटन गरिसकेका छौं। आज विकास को संदर्भ में कुरा गर्नुहुन्छ भने हामीलाई नगरपालिका घोषणा गर्दा ग्रामीण क्षेत्र में नगरपालिका घोषणा गरियो भन्ने आरोप थियो। आज गौरव का साथ हामी भन्न सक्छौं 110 किलोमीटर सड़क हामीले पिच गर्यौं। पिच पनि नर्मल पिच होइन, डिमार्केशन वाल लगाएर फुटपाथ बनाएर आसपास पिच राखेर 11 मीटर 14 मीटर र 8 मीटर का हामीले 110 किलोमीटर सड़क निर्माण गर्यौं। यसपाली केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभएको 165 वटा सड़क मध्ये भक्तपुर में हामीले 6 खण्डमा 40 करोड़ को सड़क को टेन्डर गर्न सफल भएका छौं। वर्तमान सरकारले 1,400 सड़क काटिदा भक्तपुर में 19 सड़क काटिए, त्यो मध्ये सिपाडोलमा 3 सड़क काटिए। म तपाईलाई के विश्वास दिलाउँछु भने ती काटिएका सबै सड़कमा हामीले थप बजेटको व्यवस्था गरेका छौं। आदर्श चोकबाट वडा कार्यालय आउने सड़कमा थप 3 करोड़ बजेट हामीले विनियोजन गर्यौं। घ्याम्पे डाँडाबाट नैचाल जाने सड़कमा 7 करोड़ बजेटको विनियोजन गर्यौं। भट्टराई टोल बस्ने टोल हुँदै डोलेश्वर जाने बाटोमा हामीले थप 2 करोड़ बजेट व्यवस्था गरेका छौं। म सिपाडोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने अर्को आर्थिक वर्षसम्म तपाईले हिँडिरहेका चालु सडकहरू सबै कालो पत्रे हुनेछन्। धुवामा हिँड्नु पर्ने छैन, धुलोमा हिँड्नु पनि छैन, हिलोमा हिँड्नु पर्ने छैन। हामीले सूर्यविनायक नगर अस्पताल निर्माण गर्यौं। स्थानीय सरकारको ऐनले नगरपालिकाले 25 बेड भन्दा बढी बनाउन पाइँदैन भनेको कारणले त्यो बेड 25 बेडको अस्पताल भनियो। तर आज त्यो अस्पताल 25 बेड होइन 51 बेडको हामीले उद्घाटन गरेका छौँ। यहाँ रहेका सबै हेल्थ पोस्टहरू हामीले पुनर्निर्माण गरिसक्यौँ। अब यहाँ रहेको डोलेश्वरको मन्दिरलाई निजी क्षेत्र र सरकारी क्षेत्रको एउटा मोडलको रूपमा बनायौँ। 3 करोड तपाईँहरूले व्यवस्था गर्नुभयो, 2 करोड नगरपालिका र सांसद विकास कोषबाट हालियो। अनन्त लिङ्गेश्वर मन्दिर बन्यो, दक्षिण बाराईको मन्दिर बन्यो। यहाँ रहेका सांस्कृतिक सम्पदाहरू लगभग सबै हामीले बनाइसक्यौँ। हाम्रो नगरपालिकामा 1 घर 1 धाराको अभियान अगाडि बढ्यो। मेलम्चीले हिजो भक्तपुरलाई छोडेको थियो, सूर्यविनायकलाई छोडेको थियो। जब सम्मान्य प्रधानमन्त्री केपी ओली आउनुभयो, हामीले मेलम्चीलाई भक्तपुरमा पनि ल्यायौँ। टिगिरीमा 38 लाख लिटरको ट्याङ्की, पाण्डु बजारमा 68 लाख लिटरको ट्याङ्की बनाउने अभियान सुरु भयो। केपी शर्मा ओलीले उद्घाटन गरेर काठमाडौँमा मेलम्ची पानी झार्दा त्यसको 1 हप्ता पछाडि भक्तपुरको टिगिरीमा पनि हामीले पानी झार्यौँ। यो सरकारले प्राविधिक मर्मत सम्हार गर्न नसकेको कारणले पानी आएको छैन। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मेलम्चीसँगै याङ्री र लार्के आइरहँदा सिपाडोल, गुन्डु, दधिकोट, सिरुटार, बालकोट लगायतका सबै भूभागहरूमा मेलम्चीको डिपिआर हामीले सम्पन्न बनाइसकेका छौँ। अहिले प्राकृतिक स्रोतहरू र डिप बोरिङबाट पानीको जुन व्यवस्था 1 घर 1 धाराको कन्सेप्ट हामीले ल्याएका छौँ। पछि